नमस्कार, निसञ्चार टिभीको दैनिक रिपोर्टमा स्वागत छ। म संगीता पुरी। सुरु गरौँ आजको रिपोर्ट। केही साता पहिले कमल पोखरीमा टनाटन पानी भरिएको थियो। वरिपरिका संरचनाहरू बन्दै थिए, पोखरी आकर्षक र व्यवस्थित बन्दै थियो। सोही समयमा काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साख्यले पोखरी पुननिर्माणको काम 95% सकिएको जानकारी दिएका थिए। छिट्टै पुननिर्माणको काम सम्पन्न गरेर उद्घाटन गर्ने समेत बताएका थिए। तर पुनः महानगरकै लापरवाहीले पोखरी बेबारिसेर फोहोरमय बनिरहेको छ। एकातिर बन्दै अर्कोतिर भत्कर्दैछ। अहिले पोखरीमा पानीको सतह घटेको छ। पोखरी वरिपरि बनाइएका संरचनाहरू भत्किएका छन्। छेउछेउमा प्लास्टिकजन्य फोहोरको डङ्गुर छ। पोखरीका माछाहरू मरेर तैरिरहेका छन्। पोखरीको सुन्दरता बढ्दै जाँदा खुसी व्यक्त गर्ने काठमाडौँ महानगरपालिका एकका वडा अध्यक्ष भरतलाल श्रेष्ठ यतिखेर बेखबर छन्। वडा अध्यक्ष श्रेष्ठ माथिल्लो निकायले पुननिर्माण सम्पन्न गरेर वडालाई हस्तान्तरण नगरेसम्म वडाले केही गर्न नमिल्ने बताउँछन्। महानगरपालिकाले ठेक्कामा लगाएको पोखरी समयमै हस्तान्तरण भएन। केही प्राविधिक रूपमा अहिले पोखरी दूषित भएको छ। यद्यपि महानगरले हेरिरहेको छ, ठेकेदार कम्पनीले समयमै काम नसकाउँदा पोखरी केही अव्यवस्थित जस्तो देखिएको हो, उहाँले भन्नुभयो। आवश्यक विवादका कारण पोखरी पुननिर्माणको काममा ढिलाइ भए पनि काम अन्तिम चरणमा पुगेको वडा अध्यक्ष श्रेष्ठको भनाइ छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल महानगरपालिकाले पोखरीलाई बेबारिसेर व्यवस्था नगरेको दावी गर्दछन्। गएको मङ्गलबार मेयर साक्यले पोखरीको निरीक्षण गरेर निर्माण व्यवसायीलाई काम छिट्टो सकाउन निर्देशन दिएको उनले बताए। मेयरले मङ्गलबार पनि पोखरीको निरीक्षण गर्नुभएको छ। अब छिट्टै पोखरी उद्घाटन गर्ने तयारी भइरहेको छ। बेबारिसे छोडेका छैनौँ। केही मात्रामा पोखरीमा फोहोर जम्मा भएको छ, माछा मरेका छन्। ठेकेदार कम्पनीलाई छिट्टो काम सकाएर हस्तान्तरण गर्न पटक पटक भन्दै आएका छौँ। हस्तान्तरण भएपछि पोखरीको निरन्तर सरसफाई र व्यवस्थित हुन्छ, प्रवक्ता डङ्गोलले भने। ठेकेदार कम्पनीले पोखरीको पुननिर्माण सकिएपछि कसलाई हस्तान्तरण गर्ने भन्ने बारे महानगरले कुनै नीति बनाएको छैन। ड्राई सिजन भएकोले पानीको सतह स्वभावले नै घट्ने, प्रवक्ता डङ्गोलको भनाइ छ। पुननिर्माणमा ढिलासुस्ती भएकाले एक वर्ष पहिले बनाइएका संरचनाहरू भत्किँदै गएको स्थानीयको भनाइ छ। पोखरी महानगरले वडा कार्यालयलाई हस्तान्तरण गरिसकेपछि पर्यटन क्षेत्रलाई जोड्ने योजना रहेको वडा अध्यक्ष श्रेष्ठ बताउँछन्। कमल पोखरीको दक्षिणतर्फ कमल पोखरी प्रहरी बीच रहेको करिब 5 रोपनी क्षेत्रलाई विस्तार गर्दै आकर्षक पार्क निर्माण गरिने महानगरको योजना छ। सोही क्षेत्रमा महानगरले कमल पोखरी वरिपरि चिल्ड्रेन पार्क, ढुङ्गे धारा, अपाङ्ग मैत्री शौचालय, जिम हल, उद्यान र सार्वजनिक स्थल सहित डिजाइन तयार पारेर काम अगाडि बढाइएको प्रवक्ता डङ्गोलले जानकारी दिए। कमल पोखरी पुननिर्माणको सिस्टमेटमा 4 कुनामा संस्कृति झल्किने 4 मण्डप र पूर्वतिर ढोकासँगै एउटा गरी 5 मण्डप राखिने उल्लेख छ। विभिन्न ठाउँमा चैत्य र 5 मकर धार रहने भनिएको छ। यी संरचना बनाउने काम अहिलेसम्म सुरु गरिएको छैन। बनेका संरचनालाई पुरा नगरी त्यस्तै छोडिएका छन्। करिब 6,36,00,000 रुपियाँको लगानीमा पोखरी निर्माण भइरहेको छ। कडेल निर्माण सेवा कम्पनीले भक्तपुर र ललितपुरको बुङ्मतीका अनुभवी कामदार ल्याएर पुननिर्माणको काम गरिरहेको जनाएको छ। महानगरले पोखरीको ऐतिहासिकता मास्न लागेको भन्दै लामो समय पुननिर्माणको काम विवादमा अल्झिएको थियो। स्थानीय र सम्पदा संरक्षण कर्मीहरूले कङ्क्रिटका संरचनाहरू भत्काएका थिए। पुनः कङ्क्रिटका संरचनाहरू बनाएकाले स्थानीय र सम्पदा संरक्षण कर्मीहरूको महानगरप्रति असन्तुष्टि कायमै छ। हवस् त, आजलाई संचार टिभीको दैनिक रिपोर्ट यति नै। अन्य समाचारका लागि संचार टिभी र संचार.com हेर्दै गर्नुहोला। साथै यो हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर, साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्कार।